गएको शुक्रबार यानि भदौको आठ गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जय होले तिन दिन पुरा गरेर आज चार दिनमा पाइला टेकेको छ आज चारौँ दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ आगामी दिनहरूमा चलचित्रले कति कमाउन सफल होला चलचित्रलाई कस्ता कस्ता सङ्कटहरू आइलाग्दैछन् यसै विषयमा हामीले चर्चा गर्दैछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला चलन सलिना फिल्मको ब्यानर र टेक पौरो राई निर्देशन को निर्देशनमा निर्माण भएको चलचित्र जय के के अधिकारी अर्पण थापा निशा अधिकारी माओ गुरुङ गणेश बुढाथोकी दिपा साक् श्रेष्ठ लगायतकालाकारहरूको अभिनय रहेको छ चलचित्र जय होको अस्सी प्रतिशत मुस्ताङ र दस प्रतिशत पोखरा छाइङकन स्थल रहेको छ र रहे चलचित्रको प्रचार प्रसार चाहे अनलाइनमा होस् चाहे फिल्डमा गएर होस् भव्य मात्रामा भएको थियो तर पनि चलचित्रको एडभान्स बुकिङ चाहिँ खासै गतिले देख्न सकिएको थिएन रिलिजको पहिलो दिनमा नि दस लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सफल चलचित्रले दोस्रो दिनमा पनि दस लाख भन्दा माथिकै बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ तर हिजो आइतबारको दिनदेखि चाहिँ चलचित्र अलिकति लागेको हो कि भन्ने उत्पन्न भएको छ हिजो आइतबारको दिनमा चलचित्रले तिनदेखि चार लाख बराबरको बक्स अफिस कलेक्सन गरेको थियो र यो बक्स अफिस कलेक्सन चाहिँ अनुमानित मात्रै हो अफिसियल चाहिँ होइन अफिसियल अब कहिले सार्वजनिक गर्छन् निर्माण टिमले र चलचित्र बोर्डले त्यसपछि मात्रै थाहा हुन्छ चलचित्रले वास्तवमै कति कमाएको रहेछ भनेर र हेर्न बाँकी यो रहे कि चलचित्रले आज भोलि पर्सि तिन दिनमा बक्स अफिसमा कति कलेक्सन गर्छ भनेर किनकि भदौको पनि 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 हुँदैछ हुँदैछ देशव्यापी र चलचित्र चलचित्र यी दुईवटा चलचित्रले पक्कै जयलाई असर पार्छन् नै चलचित्रले रिलिज भन्दा अगाडि नै आफ्नो आधा लगानी सुरक्षित गरिसकेको थियो अब अझै आधा लगानी उठाउन धेरै नै सङ्घर्ष गर्नु पर्ने धेरै नै कष्टहरूको सामना गर्नुपर्ने देखिएको छ र ती सबै अप्ठ्यारा परिस्थितिहरूलाई पार गर्दै चलचित्रहरूसँग प्रतिस्पर्धा गर्दै बक्स अफिसमा हिट हुन्छ या हुँदैन त्यो त आगामी दिनमा देखि नै हालिन्छ चा। अहिलेलाई चाहिँ तपाईँहरूले चलचित्र जय हो हलमा गएर हेरिसक्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरे च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते भाइ बाई